अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य ज्ञानबहादुर शाहीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 22 मिनट। रेशम संस्तुता नित्यम हिन्दू राष्ट्र विभूषितम वैदिक साधना भूमि वन्दे नेपाल मातरम। सम्माननीय सभामुख महोदय, हाम्रो देश आज यो साधनाको भूमि हो, देवताहरूको भूमि हो, हिमालय पर्वतको भूमि हो, कृषि योग्य जमिनको भूमि हो। तर आज यसमा म भाग लिँदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन्, आज नेपाल कङ्क्रिटको सहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरू कृषक हुन्, तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, यो देवी देवताको भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय पर्वतको भूमि हो, यो वैदिक सनातनको भूमि हो, ऋषिहरूको आश्रय स्थल हो, 33-32-33 कोटी देवताको वासस्थान हो। तर आज भूमि सुधार ऐन 2021 र 2049 त बने, अहिले यहाँ मैले हेरेँ यो खर्च कटौतीका लागि म आज उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 नियम 146-48 को नियम 148 यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ, यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु, झन्डै 9 अर्ब 28 करोड भूमिको लागि वाणिज्य भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ। तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि चाहिँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन। श्री पाँचबडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो, यो नेपालको निर्माता हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गरो बन्ने जग्गामा घर भया पनि घर अरू जग्गामा सारिकन कुलो काटी खेत बनाई आबाद गर्नु। श्री पाँचबडा महाराज राज पृथ्वीनारायण शाहले दिएको हाम्रो भूमि सम्बन्धीको एउटा दिव्य उपदेश। आज भूमि सम्बन्धीको कस्तो छ एकछिन हेरिदिनु पर्यो। आज जहाँ खानी छ त्यहाँ बस्ती छ, जहाँ बस्ती छ त्यहाँ खानी छ। आज जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लहलह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ, सिमेन्ट बालुवा ल्याएर थुपारेको छ। आज काठमाडौँमा कहीँ कतै सास फेर्ने ठाउँ छैन। अनि भूमि सम्बन्धीको ऐन, भूमि सम्बन्धीको नीति, भूमि सम्बन्धीको कानुन बन्दैन त। अनि भूमि सुधार यो मन्त्रालय बनाएर एउटा कार्यकर्तालाई एउटा कुर्सी दिनका लागि चाहिँ यो मन्त्रालय र यो बजेट किन आइरहेको छ, म यसमा चाहिँ आश्चर्यजनक रूपमा उपस्थित भइरहेको छु, मलाई अचम्म लागिरहेको छ। सम्माननीय सभामुख महोदय, एउटा म त सम्माननीय सभामुख महोदयलाई र सिङ्गो यो संसदलाई एउटा इतिहास सुनाउन चाहन्छु। विक्रम सम्वत 1980 आखिरीमासम्म नेपालमा 90%भन्दा बढी जनसङ्ख्याको जीविकाको माध्यम कृषि थियो। यद्यपि कुल जमिनको 20% क्षेत्र मात्र खेतीयोग्य जमिन थियो, यसबाट जिडिपी मात्रै 60% र कुल निर्यातको करिब 75% हिस्सा ओगटेको थियो। तर आज 10 वर्षका पछाडि हेर्दा 3,07,000 हेक्टर खेतीयोग्य जमिनको क्षेत्रफल घट्यो, कुल जनसङ्ख्याको अहिले 62% कृषिमा आत्मनिर्भर छ, वर्षभरि खान पाउने किसानहरूको सङ्ख्या आज 45% छ। भने आज हामी हाम्रो भूमि केका लागि प्रयोग गरिरहेका छौँ,
भूमिमा कहीँ कतै यहाँ आज माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले कुन किसिमको एउटा एन बनाउँदै हुनुहुन्छ, कुन किसिमको एउटा नीति बनाउँदै हुनुहुन्छ कि जहाँ कि खाडी मुलुकमा बेल्चा हान्न जाने हाम्रा कृषकहरू यही देशमा बसेर आफ्नै भूमिमा सुन फलाउन सक्ने के नीति छ? मलाई त यसो हेर्दा छैन। पार्टीले दिएको, मन्त्री भएको, दुई चार महिना हुने हो, त्यसपछि के हुने हो? यो अवस्थाले देश बन्दैन। हो, हामी मन्त्री आउँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउँला, कोही सांसद बनाउँला, कोही भोलि कतै गएर कसैको नेता बनाउँला, तर यो देश बन्दैन। देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो, आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाबुबाजेहरूले खेतीयोग्य गर्थे, गोरु जोतेर हलो लगाएर हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे, आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकीकरण? आज जानुहोस् उत्तरको चिनलाई हेर्नुहोस्, दक्षिणको भारतमा ग्रिन रेभोल्युसन भनेर 1991 आयो, त्यसले गर्दा आज पन्जाब लगायतका भारतका हरियाणा जस्ता ठाउँहरूमा आज त्यहाँबाट धान, चामल, गहुँहरू संसारभरि आज निर्यात गर्छ। तर उत्तरको चिनमा जानुहोस्, आज हेलिकप्टरबाट बिउ छरिन्छ। आज हामी कहाँ जानुहोस् त? यदि गाउँमा कोही पढे लेखेको मान्छे सबभन्दा कोही छ भने त्यसले सबभन्दा बढी जानेर कृषियोग्य जमिन हो, त्यसको बिचमा घर बनाउँछ, अनि वरिपरिका अरू मान्छेलाई पनि के बाध्य पार्छ भने खेतीयोग्य जमिनमा तीन तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे। यो किसिमको संस्कृतिको विकास बन्यो। तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र कहाँ छ? कुन दराजमा छ? कहाँ ठट्टाइएको छ? यदि यो नीति आउँदैन भने भूमि सुधार मन्त्रीले एउटा निर्णय, कठोर तर आलोचित तर कठोर निर्णय गर्न सक्नुपर्छ। नेपालको जहाँ जहाँ कृषियोग्य जमिनहरू आजमा तपाईँको बस्ती बसेका छन् ती बस्तीहरू हटाउनु पर्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो गाउँघरतिर दुई चारजनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामु महोदय, अर्को एउटा कुरा, आज मात्रै करिब वार्षिक 45 लाख मेट्रिक टनको आज पनि हामीले फलफुल आयात गर्छौँ। 45 लाख मेट्रिक टन, त्यसको नेपालले जम्मा 13 लाख मेट्रिक टन मात्र फलफुल उत्पादन गर्छ। नेपालले 7 वर्ष मात्रै आज डाटा पल्टाएर हेर्नुहोस्, 100 अर्ब झन्डै 1 खर्बको त फलफुल मात्र आयात गरेको छ। आज भूमि, आज हेर्नुहोस् त जङ्गलमा स्याउका बुटासम्म जुम्लामा काटियो, यही हो भूमि सुधार एन। आज तराईमा जङ्गलमा आँप हुन्छ, त्यो जङ्गलभरि आँप लाउनुपर्छ, त्यो भूमिलाई सदुपयोग गर्नुपर्छ भनेर नियम बनाउँदा के आपत्ति हुन्छ? हाम्रो जङ्गलहरूलाई आज तपाईँको खेतीयोग्य बनाउन, आज हाम्रा जङ्गलहरूलाई फलफुलयुक्त बनाउन केले छेकेको छ? त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, आज पनि भन्न चाहन्छु, हेर्नुहोस् पहिला तै भन्ने कुरा गर्थे, ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री भेरे, यो पनि छ यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। त्यो भए हुनाले म सम्माननीय सभामुख महोदय, यो एनमा मैले कहीँ कतै पनि यो भूमि सुधार सम्बन्धीको एन पढेँ, सिर्फ झारो टार्ने। मलाई त लाग्छ मन्त्रीज्यूहरूले त्यो पढ्नु पनि भएको छैन, किनभनेपछि कर्मचारीले लेखेको ल्याएर मसिहालेको, तल सिग्नेचर गर्यो अनि यहीँ ल्याएर बुझायो। म त अहिले भन्छु मन्त्री नभए पनि त्यही एन आउने हो, त्यसमा केही फेरबदल हुनेवाला छैन। त्यो भएको हुनाले यसलाई फेरबदल गर्दिन म अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै म एउटा अर्को इतिहास सुनाउन चाहन्छु, बेला बेला भन्ने गर्छन् केही साथीहरूले, हामी पहिला भात पनि खाँदैन थियौँ भने जुनिया पनि छु मैले। 2035-36 सालमा नेपालको आर्थिक वर्षमा अहिले पनि रेकर्ड छ, गएर हेरे हुन्छ मन्त्रीज्यूले, 2035-36 सालमा नेपाल भन्ने देशले 24,38,63,000 मूल्य बराबरको चामल निर्यात गरेको थियो। चामल पनि त्यो बेला सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरी बङ्गलादेश, भारत, चीन, कोरिया, जर्मनी र अमेरिका लगायतका देशहरूमा चामल निर्यात गरेको इतिहास आज पनि हाम्रो रेकर्डमा छ। तर आज एकछिन पल्टेर हेर्नुहोस्, 2079-80 साउनदेखि जेठ मसान्तसम्म मात्रै 33,63,47,92,000 हामीले धान चामल विदेशबाट किनेर ल्याएका छौँ। अनि देश बन्छ, अनि मुलुक बन्छ, अनि मुलुक कुन क्रान्तिले बन्छ? कि तपाईँको आज सडकमा बम पट्काएर देश बन्ने हो र,
दुई चारजना मान्छेलाई मारेर देश बन्ने हो र यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन् ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन भनेन देश नीतिले भन्ने हो देश नियमले भन्ने हो देश कानुनले भन्ने हो देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले भन्ने हो तर आज अर्जुन दृष्टि खै कहाँनिर छ भूमि सुधार काम चलाऊ सरकार जिन्दाबाद भन्ने हामीले गाउँ गाउँमा पहिला भन्ने गरेका थियौँ काम चलाऊ सरकार जिन्दाबाद कर्मचारीले लेखे त्यही ल्यायो ढपढप गर्यो पास गर्यो अब त एउटा अचम्म छ ऊ त्यो परपट्टिको धारभन्दा उतापट्टि बस्ने साथीहरू सरकारले जति राम्रो काम गरे पनि गलतै भन्ने प्रवृत्ति अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ त्यही भावना छ माननीय सभामुख र सम्पूर्ण माननीयज्यूलाई भन्न चाहन्छु सत्य तितो र यथार्थ कुरा चाहिँ संसदमा राखिदिनुभयो भने यसले अहिले त विकास गर्ला नगर्ला तर भोलि हाम्रा आउने भावी पुस्ताहरूका लागि चाहिँ एउटा इतिहास बन्नेछ र यसबाट हामीले पाठ सिक्नेछौँ त्यही भएर सम्माननीय सभामुख महोदय हामीले म त जुम्लाको मान्छे भूमि सुधारमा स्याउमा तलमाथि केही गर्ने एउटा यन बन्छ कि भनेको थिएँ 6 अर्बको स्याउ खाएछौँ अघिल्लो वर्ष हामीले चाइनाको यसो यहीँ सभामुख कहाँ पनि कहिले काहीँ नास्ता खाइन्छ फलफुल आउँछ चट्ट काटेर म त स्याउ जुम्ली परेँ स्याउ चिनिहाल्छु हजुर त्यो चाइनाको हो कि सिक्किमको हो चाइनाको हो कि पर सिमलाको स्याउ हो आज स्याउसम्म चाइनाबाट ल्याउने आँपसम्म भारतबाट ल्याउने लिच्चीसम्म अर्काको देशबाट ल्याउने हुँदा हुँदा जर्मनबाटसम्म सामान ल्याएर नेपालले खाने अनि यसलाई क्रान्ति भन्ने हो भने यो क्रान्ति होइन यो उद्योगति हो यो कुरा हामीले बुझ्न आवश्यक छ त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय अहिले पनि भन्न चाहन्छु यी त समस्या थिए यसलाई समस्याको समाधान गर्ने कुरा पनि म आज मन्त्रीज्यूलाई सुनाउन चाहन्छु केही गर्नु पर्दैन एउटा कठोर तथा तर अप्रिय निर्णय चाहिँ मन्त्रीले गर्न सक्नुपर्छ के सक्नुपर्छ भने एकछिन गएर धेरै विदेश त जानुभयो होला विदेश होइन पहिला पनि हाम्रोमा नियम थियो अहिले पनि एउटा एनके बनाइदिनुहोस् भने जहाँ खानी छन् त्यो खानी भएको ठाउँमा तपाईँको बस्ती नबसाल्नुहोस् आज हेर्नुहोस् त ढुङ्गा चाहिन्छ नेपाललाई बालुवा चाहिन्छ किनभने विकास गर्नु छ जहाँनिर ढुङ्गा खानी छ त्यसको वरपट्टि बस्ती छ त्यो बस्तीमा एक दुईजना पार्टीको कार्यकर्ता बनिहाल्छ अनि त्यो ढुङ्गा खानीमा कमिसन खानाका लागि सिडिओ लाग्छ डिएसपी लाग्छ हुँदाहुँदा त्यहाँको कार्यकर्ता बनेर आज खानी बन्द कसरी गराउने भन्ने सिवाय अर्को विकल्प छैन आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ यो प्रवृत्तिको विकास गरिएको छ आज व्यवसायीहरू धराशयी अवस्थामा परेका छन् त्यही भएर सम्माननीय सभामुख मार्फत यो खर्च कटौतीमा हेर्नुहोस् मैले भनेको छु म एनमा कुरा गरिराखेका छु यो नीति भएन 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 यस्तो नीतिले न हाम्रो देश बन्छ न मुलुक बन्छ म त्यही भएर यसलाई सुधार्नुहोस् अप्रिय निर्णय गरिदिनुहोस् जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस् जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बनाउन पाउँदैन भन्नुहोस् आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस् जहाँ कृषियोग्य जमिनमा तपाईँको यदि कसैले जबरजस्ती बस्ती बसालेको छ भने बल्ल हाम्रो देश सही बाटोमा जान्छ आज हेर्नुहोस् संसारको सबभन्दा यदि ठुलो केही आज कम्प्युटर ल्यापटप यहाँका कुर्सीहरू होइन संसारको सबभन्दा ठुलो चिज भनेको खानेकुरा हो आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ आज क्यामेरा नभए पनि बाँध्न सक्छौँ कुर्ची नभए पनि हामी बस्न सक्छौँ तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेलचानिरहेका छन् त्यही भएर अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यी बजेटमा हामीले त्यो नीतिका साथ समेटनौँ भने भोलि यो देशमा कोही पनि जीवित हुँदैन यो देश कङ्क्रिटको सहर बन्छ हामी परनिर्भर हुन्छौँ एउटा उदाहरणका लागि हेर्नुहोस् संसारको सबभन्दा बढी उत्पादन हुने भूमिमध्ये सुडान पर्छ तपाईँ कति पहिला थाहा छ तर आज सुडानमा भोकमरी छ किन भोकमरी छ भने ठ्याक्क नेपाल जस्तै बनाइएको थियो पहिला अहिले पनि बनाइँदैछ किनभने सिर्फ भाषण गर्न जानेको छ त्यहाँका नेताहरूले सिर्फ जातीय दङ्गा गर्न जानेको छ सिर्फ कहाँ कहाँ विश्वका कुन कुन देशका सिद्धान्त ल्याएर जनतालाई थोपार्न जानेको छ तर आफ्नो घरको अगाडिको जमिन प्रयोग गरेर टमाटर उत्पादन गर्न जानेको छैन किनभने त्यो नीतिको कारणले गर्दा आज माटोको रोटी खाए भन्ने समाचारमा आउँछ जहाँ संसारको सबभन्दा बढी उत्पादन गर्ने भूमि हो आज नेपालको अवस्था पनि भोलि त्यही हुँदैछ त्यही भएर सम्माननीय सभामुख महोदय म यो नीतिमा व्यापक परिमार्जन
र यसलाई परिवर्तन गर्न म अनुरोध गर्न चाहन्छु। र साथसाथै यो सहकारीको एउटा नारा रहेछ, मैले यसो हेरेको थिएँ, कति गजबको नारा, सहकारीको दिगोपन, सो नियम र सुशासन भन्छ। मैले यसको आज नयाँ नारा ल्याएको छु, सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन। आज सहकारी यस्तो भएको छ, आज सहकारी चलाउने भनेको त आज यो देशमा धन्नै अहिले मात्रै हेर्ने हो भने झन्डै 31,373 सहकारी भएको अहिलेसम्म पछिल्लो तथ्याङ्क छ। करिब कुल ऋण र उ गरेर करिब करिब लगानी गरेर करिब करिब 4,78,00,000,000,000 पैसा छ भन्ने कुरा छ। प्रत्यक्ष रोजगारी झन्डै 93,771 मान्छेहरू चाहिँ प्रत्यक्ष रोजगारीमा जोडिए भनेका छन्। सहकारी खोल्ने भनेको काम गर्नेले हो, टोले गुन्डाले होइन। ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोलेर देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ, फेरि ताजुब पनि लाग्छ। सहकारी गाउँको किसानले खोल्ने हो, कुनै व्यवसाय गर्ने व्यवसायीले खोल्ने हो, तर सहकारी अहिले के भयो, जनतासँग पैसा उठाउने। आज साँच्चै यो देशमा विकास गर्छु भनेर लागेका आज कृषि सहकारीहरू आज दुधहरू गाउँ गाउँबाट उठाइराखेका छ, सागहरू उठाइराखेका छ, तरकारीहरू उठाएर जनताको किसानबाट उठाएर यहाँ तपाईँको बजारमा ल्याएर बेचेका सहकारीहरू आज केही सीमित सहकारीका लगानीकर्ता आदरणीय नेता महोदय र टोले गुन्डाहरूका कारणले गर्दा, सहकारीमा गएका टोले गुन्डाका कारणले गर्दा आज सहकारी बदनाम भएको छ, टोटल सहकारी ध्वस्त हुनुपर्ने अवस्था छ। तर यसो आज यो बजेट भाषणमा हेर्दै गर्दा यसलाई निराकरण गर्ने, यसलाई नियमन गर्ने, यसलाई कानुनी दायरामा ल्याउने कहीँ कतै एउटा शब्द पनि देखिएन। त्यो भएको हुनाले सम्माननीय सभा महोदय र मन्त्रीज्यूलाई सभामु मार्फत भन्छु, एकछिन आफै पढ्नुहोस्, त्यो आएको छ नि, अहिले ल्याउनु भएको छ नि बजेटभित्र, आफै पढ्नुहोस् त, एकछिन आफै पढ्नुहोस् र हेर्नुहोस्। कर्मचारीले लेखेको नपढ्नुहोस्, त्यो पढ्दै नपढेर मन्त्रीले ल्याउन थाले, यसले समस्या भएको छ। सम्माननीय सभा महोदय, एउटा सानो खाडीमा मजदुरी गरेर एउटा व्यक्ति थानकोटका गोपाल प्रसाद त्रिपाठी, आफूले 14 वर्ष संयुक्त अरब इमिरेट्समा बसेर कमाएको पैसा सहकारीले फिर्ता नदिएको बताउँछन्। खाडीमा मजदुरी गरेर जम्मा गरेको मेरो बचत सहकारीले खाइदियो, 2 वर्षदेखि थानकोटबाट न्यू रोडसम्म धाइरहेको छु, मेरो साउँ र ब्याज समेत गरेर 36 लाख रुपियाँ पुग्यो, आफूलाई औषधि खाने पैसा छैन भनेर आज रोइरहेका छन्। आज ती थानकोटका सिग्देल एउटा पात्र मात्र हुन्। आज यो देशको सरकार छ कि छैन, यदि सरकार छ भने सहकारीमा राखेको पैसा फिर्ता गर्दैन भने ती सहकारीका ठगहरूलाई पक्राउ गरेर जेल हाल्ने कि नहाल्ने, यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन, सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्, हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित गरिदिन्छ। सरकार किन यो गरिरहेको छैन, किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो, यो सरकारलाई, सरकारले किन गरेको छैन भने यही 275 भित्रका सांसदहरू सहकारी खोलेर बसेका छन्। त्यो कारणले गर्दा आज यो अवस्था सिर्जना बनेको छ। आज किन गरिरहेका छन्, आज उनीहरूको यो देशमा बाँच्ने अधिकार छ कि छैन? आफूले राखेको कमाएको पैसा, खाडीमा गएर दुःख गरेको पैसा, सहकारीमा राखेको पैसा खान पाउने अधिकार कसैको छ? यदि भोलि यी सहकारी पिँढीले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ? देश रक्तपातमा जान्छ कि जाँदैन? आफ्नो धन र सम्पत्ति यदि लुटियो भने मान्छेले जे पनि गर्न तयार हुन्छ भन्ने कुरा स्पष्टका साथ हामीले बुझ्न आवश्यक छ, संसदहरूले बुझ्न पनि आवश्यक छ। अर्को, लामो समयदेखि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्रध्यापन गरेका 83 वर्षीय आज 83 वर्षीय सम्माननीय सभा महोदय हजुरभन्दा पनि उमेरले सिनियर 83 वर्षीय विश्वनाथ सिन्हा, अहिले आफ्नो जीवनभरिको कमाइ उठाउन कहिले प्रहरी त कहिले अदालत धाइरहेका छन्। आज हालत त्यस्तो छ। त्यस्तै काठमाडौँको वसुन्धारा क्षेत्रमा ठेलागाडा गरेर चटपटे बेच्दै आएकी सुभाष सिग्देल सहकारीको बचत फिर्ता नदिएका कारण परिवार र माइतीसँग समेत आफ्नो सम्बन्ध टुटेर उनी माइती जान पाएकी छैन। आज सहकारीको पीडित यो छ। सरकार रमिता हेरेर बस्ने, राजनीतिक आस्था साट्ने, यहाँ कुर्सीको लडाइँ होइन, यहाँ ल्याउनुहोस्। यदि यिनले तपाईँलाई रोकेको छ, यदि विधेयकले बिएनले तपाईँलाई कानुनले रोकेको छ भने कानुन ल्याउनुहोस्, हामी पारित गर्छौँ। तर आज कानुन किन ल्याउन सक्नु भएको छैन? अब यसो हेऱ्यो बजेटतिर, त्यहाँ पनि कहीँ कतै छैन। के सरकारले ठानेको हो
जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ, सडकबाट पनि हुन्छौँ, संसदबाट पनि हुन्छौँ। यो कुरा सरकारले हेक्का राखोस्। र सम्माननीय सभा महोदय, किर्तिपुरका उमेश थापा दृष्टिबिन छन्, आँखा देख्दैनन्, आज दृष्टिबिन र अपाङ्गलाई सुविधा दिने भनेर यहाँ यत्रा यत्रा क्रान्ति भएका छन्, यत्रा यत्रा आन्दोलन भएका छन्, हजारौँ नेपाली आमाको सिन्दुरको सिउँदो पुछिएको छ। तर आज तिनै किर्तिपुरका उमेश थापा दृष्टिबिन छन्, वर्षौँदेखि उहाँहरू अगरबत्ती बनाउनुहुन्छ, अगरबत्तीले कमाइ गरेको पैसा ब्याङ्कमा भएको पैसासम्म लगेर सहकारीमा राख्नुहुन्छ, तर आज पैसा पाउनका लागि प्रहरीकारले जानुहुन्छ, प्रहरीले लट्ठी हानेर घर पठाउँछ र भन्छ तैँले सहकारीको पैसा फिर्ता पाउँदैन, सरकारलाई गएर सोध भन्छ। आज उहाँ दृष्टिबिनको सरकार को हो, सरकार कहाँ छ, कुन देशमा छ, के हामीले जनताको करबाट तिरेको तलब खाएका छैनौँ? यदि जनताबाट तिरेको करको तलब खाएका छौँ भने उनीहरूलाई न्याय दिनपर्छ, न्याय दिन सक्नुपर्छ, यदि सक्दैन भने सरकारबाट राजीनामा गरेर घरमा बस्नुपर्छ, यो हिम्मत राख्नुपर्छ। त्यो भावना सम्माननीय सभा महोदय, म अब उद्योग तथा वाणिज्यको कुरा गर्न गएँ। एउटा म त पश्चिमको मान्छे परेँ, खस भाषा बोल्छु, त्यसमा श्रीमान बडा महाराज धेरा पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। के भन्नुभएको थियो भने आफ्नो देशको जिनिस जडीबुटी देश लैजानु र नगद सैँचनु, नगद सैँची राख्नु र पर्जा मोटा भया दरबार बलियो रहन्छ, भनेर श्रीपाँच बडा महाराज र पृथ्वीनारायण शाहको दिव्य उपदेश। उहाँ त्यो दिव्य उपदेशभित्र गएर आज माननीय मन्त्रीज्यूले सोच्नुहोस् त कति कुरा छ, तर आज ठ्याक्क उल्टो छ। आज नेता मोटा छन्, तस्करी मोटा छन्, पर्जा दुब्ला छन्, त्यही भएर खाडीमा काम गर्न जान्छन्। त्यो भावनाले सम्माननीय सभा महोदय, नेपालका उद्योग कल कारखाना धन्दाहरूलाई आज चलाउने आज झन्डै 60,150 उद्योग छन्, तर ती उद्योग दर्तामा मात्रै सीमित छन्, ती उद्योग कहीँ कतै चलेका छैनन्, किताबमा सीमित छन्। त्यो भावनाले यी उद्योगलाई कल्पना गर्नुहोस् तपाईँहरू, 10 रुपियाँको सामान किन्नुहुन्छ तर केवल 1 रुपियाँको मात्र बेच्नुहुन्छ भने के यो देशको व्यवसाय चल्छ? 2079-80 झन्डै हामी यो देशमा 14 खर्ब रुपियाँको व्यापार घाटा बेहोर्यो, झन्डै हामीले 14 खर्बको व्यापार घाटा बेहोर्दाखेरि हाम्रो 11 खर्बको मात्र कर उठेको छ, करभन्दा बढी व्यापार घाटा छ, अनि यो मुलुक चल्छ? मुलुक चल्दैन। क्रान्ति गरियो केका लागि गरियो? वीरगन्जको चिनी मिल बन्द गर्नलाई गरियो, विराटनगरको जुट मिल बन्दलाई गर्न गरियो, हेटौडाको तपाईँको टेक्सटाइल बन्द गर्नलाई गरियो, र आज भिरकुटी कागज कारखाना बन्द गर्नलाई गरियो। यही हो क्रान्ति, यसलाई यदि कसैले क्रान्ति हो भने यो क्रान्ति होइन। सम्माननीय सभामुख महोदय, म 1 मिनट मात्रै लगेँ। आज यसरी देशको अवस्था नाजुक भएको छ, आज ठुला ठुला उद्योग कल कारखाना बन्द गरिएका छन्, ती उद्योग कल कारखाना खोल्नुको सट्टा जीविकोपार्जन गर्नेसम्म भएको छ, यसलाई चाहिँ अगाडि बढाइयोस्। र आज अस्पतालमा गइदिनु पऱ्यो एकछिन, आज स्वास्थ्य मन्त्रीलाई भन्छु गइदिनुहोस् एकछिन, टिचिङमा गइदिनुहोस् एकछिन, कान्ति बाल अस्पतालमा जानुहोस् न, थाहा हुन्छ तपाईँलाई 2 वर्षदेखि मान्छेले पालो कुरेको छ, आज बिजोग अवस्था छ। आज अस्पताल बन्न त बने, तर ती अस्पताल हिजो बनेका हुन्, आज गणतन्त्रपछि बनेका छैनन्, तर ती अस्पताललाई सही हिसाबले सदुपयोग मात्र गरिदिनु भयो भने सही हिसाबले अगाडि बढ्छ। यति भन्दै सम्पूर्ण सबैलाई म बिदा हुन चाहन्छु, बोल्नका लागि समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखलाई धन्यवाद दिन चाहन्छु।